पूर्व आइजिपी चाहिँ अपहरण गर्न जाने हेर्नुस् त कस्तो लाज मर्द हो सही प्रहरी अपहरण गर्न जाने आइजिपी त्यही त त्यस्तो देश हाम्रो त्यही त अब त्यो देखिहाल्दो भन्यो जनकपुर पुगेर होइन सांसद लिएर आएको पनि हो केपी शर्मा ओली घरमा अनि अपहरण गरे भनेर मुद्दा हाल्न गएको पनि हो सरकारी वकिलको कार्यालयमा मुद्दा पेन्डिङ पनि छ प्रहरीकै उच्च अधिकारीहरूको पनि क्रिप्टोमा लगानी छ भनेर बोल्नु भएको छ मलाई नानी बाबु खरेलले यस होला बोल्नु होला उहाँले उहाँले प्रमाण पाउनु होला बोल्नु होला तर मैले त प्रमाण पाएको छैन म त बोल्दिनँ ठिक छ प्रहरी पनि मतलब घुसिया हुन् बदमास हुन् बुझ्नु एसपी एसएसपी भइसकेपछि तपाईँको धेरै पैसा कमाइदो रहेछ त्यो पनि थाहा भयो भन्सारदेखि लिएर अब तपाईँको सबै चाहिँ नाकाहरूमा उठ्ने पैसाको चाहिँ नि भाग छुट्टिन्छ अब चाहिँ अर्थमन्त्रीले नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ भन्न थाले क्या नैतिक भएको मान्छेले मात्र नैतिकताको प्रश्न आउँछ कि जोमा नैतिकता छैन इज्जत छैन इमान्दारिता छैन विश्वासयुक्त कार्य छैन जवाबदेहिता छैन त्यस्तो त्यही तपाईँ चाहिँ मतलब के अरे आशा राख्नुहुन्छ मान्छे भए पो नैतिकता हुन्छ आखिरमा त्यो पैसाको त अहिले राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गर्यो त्यो त आपराधिक क्रियाकलाप गरेर कमाइएको पैसा रहेछ ब्याङ्क ह्याकिङ गरेर कमाइएको पैसा रहेछ भनेर पुष्टि भयो नि अन्तिममा त्यही त हेर्नुहोस् त राष्ट्र ब्याङ्कको पनि कमजोरी त छ नि किन छैन जति छ नि राष्ट्र ब्याङ्कको धेरै कमजोरीहरू छन् दर्शकवृन्द नमस्कार पिएनपी खबर .com यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ भरत सर यहाँलाई हार्दिक स्वागत छ हस् नमस्कार गभर्नर त ब्याक भए होइन तपाईँको अदालतले त सर्वोच्चले त उहाँलाई पुनस्थापना गरिदियो होइन पुनस्थापित गरिदियो मान्छेले के भन्न थाल्यो भने अब चाहिँ अर्थमन्त्रीले नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ भन्न थाल्यो क्या यहाँलाई के लाग्छ यो विषयमा अलिकति मैले सायद हिजो पनि बोलेको छु कुरा नैतिक भएको मान्छेले मात्र नैतिकताको प्रश्न आउँछ कि जोमा नैतिकता छैन इज्जत छैन इमान्दारिता छैन होइन विश्वासयुक्त कार्य छैन जवाबदेहिता छैन त्यस्तो त्यही तपाईँ चाहिँ मतलब के अरे आशा राख्नुहुन्छ मान्छे भए पो नैतिकता हुन्छ विवेक नैतिकता भने मान्छेसँग हुन्छ बुझ्नु होइन तिनै आज प्रचण्डले पनि बोलेछन् कि सुरुदेखि नै सरकारलाई असफल गराउनुतर्फ चाहिँ गभर्नर लागे गभर्नर र सरकारको ट्युनिङ मिलेको थिएन भनेपछि त कि त यो सरकार चाहिँ सरकारले सरकार छोड्नु पऱ्यो राजीनामा दिनु पऱ्यो सबैले कि त गभर्नरले होइन अब उनी त पुनर्वाली भइसके यिनीहरू त नैतिक सङ्कटमा परेनन् र यिनीहरू नैतिक सङ्कटमा परे मतलब के अरे अर्थमन्त्री र अर्थमन्त्रीको सिफारिसमा जुन मन्त्री परिषदले चाहिँ नि छानबिन समिति गठन गर्यो त्यो त दुवै चाहिँ नैतिक उसमा प्रश्नमा गाँजिए आखिरमा त्यो पैसाको त अहिले राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गर्यो त्यो त आपराधिक क्रियाकलाप गरेर कमाइएको पैसा रहेछ ब्याङ्क ह्याकिङ गरेर कमाइएको पैसा रहेछ भनेर पुष्टि भयो नि अन्तिममा त्यही त हेर्नुहोस् त देख्नुहोस् त्यत्रो पैसा कमाइदो रहेछ है ब्याङ्क ह्याक गरेर पनि अब जे गरेर नि कमाउँछ नि मान्छेले मान्छेले अब ब्याङ्क ह्याक गर्ने वा मतलब के भने स्मगलिङ गर्ने वा चरेस बेच्ने वा गाँजा निकासा गर्ने या मान्छे मार्ने नेपालमै बसेर ब्याङ्क ह्याक गर्दो रहेछ है भनेपछि अनि मै नेपालमा बसेर ब्याङ्क ह्याक गरेको त होइन त्यो त्यो बाहिरै बसेर ब्याङ्क ह्याक गरेर त्यो रकम यता पठाइदिएन हो अब अस्ति छ नि तिनजना व्यक्तिहरू चाहिँ क्रिप्टोमा लगानी गरेको आधारमा समातिए भन्छन् होइन मैले तपाईँलाई सायद पहिला पनि भनेको थिएँ राष्ट्र ब्याङ्कले त कति खुकुलो गरेको रहेछ त 38 करोड रुपियाँ चाहिँ लगानी गरे पछाडि उनीहरू समातिए क्या त्यत्रो लगानी गर्दाखेरि राष्ट्र ब्याङ्क के हेरेर बस्यो त्यही गरे हामीले 1 रुपियाँ पठाउनु पर्दा सक् मिल्दैन 5 लाखभन्दा बढी अहिले डिपोजिट गर्न मिल्दैन $500 निकाल्न मिल्दैन $500 डलर कार्ड लिँदाखेरि चाहिँ अनेक थरी बुझाउनु पर्छ होइन उनीहरूले चाहिँ 38 करोड रुपियाँ त्यसरी विदेशमा जाँदाखेरि चाहिँ किन मोनिटरिङ गरेन त्यही त मोनिटरिङ गरे त्यो त यिनीहरूको त राष्ट्र ब्याङ्कको पनि कमजोरी त छ नि किन छैन जति छ नि राष्ट्र ब्याङ्कको धेरै कमजोरीहरू छन् जस्तो एउटा कुरा चाहिँ के भन्छ भने जस यो मान्छेहरूले किन यसरी बाहिर पैसा क्रिप्टोमा लगानी गरिरहेका छन् भन्दाखेरि चाहिँ नेताहरूले पनि पैसा बाहिर लैजाँदैछन् त्यही हिसाबमा यो बेलामा राष्ट्र ब्याङ्कले खुल्ला गरिदिएको थियो तपाईँको अर्थमन्त्री योभन्दा अघिल्लो अर्थमन्त्री हुँदाखेरि युवराज खतिवडा र तपाईँको महाप्रसाद अधिकारीको सेटिङमा चाहिँ त्यति बेला यसरी नेताहरूको पैसा म्यानेजमेन्ट गर्नको लागि चाहिँ क्रिप्टोमा लगानी खुल्ला गरिएको थियो त्यही ताकमा चाहिँ सबै नेपालीहरूले लगानी गरे अनि हाम्रो विदेशी मुद्रा घट्यो भन्छन् कि त्यसरी होइन क्रिप्टोमा चाहिँ नि लगानी चाहिँ गरेर त्यसरी घट्दैन झन्नै 1 अर्ब रुपियाँ त हेर्नुहोस् त दुईजना व्यक्तिको सरी अहिले दुईवटा केस मात्रै भेटियो एउटा योभन्दा अघिल्लो पटकको 33 करोड अहिलेको 38 करोड झन्नै 1 अर्ब रुपियाँ त अब यिनीहरूको चाहिँ त मतलब किन अब छानबिन हुन्छ होइन उसबाट सम्पत्ति शुद्धिकरणबाट त्यसपछि मात्र यिनीहरूको बारेमा हामीले बोल्न सक्छौँ छानबिन कसरी हुन्छ नेपालबाट त गइसक्यो नि त पैसा कसरी छानबिन त ठिक छ त छानबिन किन नगर्ने छानबिन नभएको कसरी समाती त क्रिप्टो एक्टिभिटिजमा यिनीहरू इन्भल्भ छ भनेर पुलिसले समाती त पुलिसले छानबिन गर्छ
प्रमाण पुर्याएर चाहिँ नि म त अब त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ प्रहरीकै उच्च अधिकारीहरूको पनि क्रिप्टोमा लगानी छ भनेर बोल्नु भएको छ मलाई नानी बाबु खरेलले यस होला बोल्नु होला उहाँले उहाँले प्रमाण पाउनु होला बोल्नु होला तर मैले त प्रमाण पाएको छैन म त बोल्दिनँ बोल्न सक्दिनँ म बिस्तारै एक्सपोज हुँदै जान्छ होला अब यो सर्वसाधारणको त 38 करोड रहेछ भनेपछि त नेता प्रहरीहरूको त कति होला हेर्नुहोस् त होइन अब प्रहरीको त त्यति हुनु नपर्ने हो किन प्रहरीको घुसको पैसा कहाँ राख्यो त घुस प्रहरीको त्यत्रो घुस किन हुन्थ्यो तपाईँको यो चाहिँ तपाईँको हेर नेता जतिको प्रहरीको हुँदैन हेर्नुहोस् त्यसले प्रहरीले पनि घुस्काएपछि नेतालाई बुझाउनुपर्छ मूल त नेता हो नि प्रहरीको त हेर्नुहोस् अब ठिक छ प्रहरी पनि मतलब घुसिया हुन् बदमास हुन् बुझ्नु एसपी एसएसपी भइसकेपछि तपाईँको धेरै पैसा कमाइदो रहेछ त्यो पनि थाहा भयो त्यति मात्रै हो र मलाई एकजनाले के भन्नुभएको छ भने उहाँ पहिला बहालवाला प्रहरी नै हुनुहुँदो रहेछ म घुस खान्न भनेर उहाँले त्यो उहाँ नयाँ पोस्टिङमा गएको त्यो प्रहरी चौकीमा चाहिँ मलाई चाहिँ यस्तो इन्भल्भ नगराउनुहोस् है भनेको पछि घर जाने बेलामा चाहिँ उनको भाग छुट्टै राख्दै थियो अरे कि उहाँ अरूहरू चाहिँ बेलुका बसेर बाँडछुट गर्ने अनि मलाई यस्तो चाहिँ इन्भल्भ नगराउनुहोस् भनेपछि अनि उहाँ महिनाको अन्तिममा घर जाने बेलामा चाहिँ उहाँलाई भाग छुट्याइदिए रहेछ अरे कि आफूले कमिसन नलिँदा पनि उनलाई भाग छुट्याइदिए हुँदो रहेछ कि त्यो हो त्यो चलन छ त्यस्तो त्यो तपाईँको चाहिँ भन्सारदेखि लिएर अब तपाईँको सबै चाहिँ नाकाहरूमा उठ्ने पैसाको चाहिँ नि भाग छुट्टिन्छ जस्तो अब काठमाडौँमा चाहिँ तपाईँको अब बानेश्वर को चाहिँ नि मतलब के भने प्रभागमा या गौशाला या सोरकुटी यो तपाईँको चाहिँ के अरे कमल के अरे कालीमाटी यी चाहिँ नि मतलब प्रभाग प्रभावहरूमा तपाईँको विभिन्न किसिमका नराम्रा क्रियाकलाप हुन्छन् जुवा चल्ने होइन त्यस्तो त्यति मात्रै हो र भने पैसा अहिले सुशासन पार्टी खोल्ने रमेश खरेलले त पैसाको लागि गैर न्यायिक हत्या गरेका थिए भनेर मसँग अन्तर्वार्ता दिएका छन् एकजना व्यक्तिले कुनै व्यक्तिले दिँदै व्यक्तिले होइन पत्रकारले पुस्तक पनि लेखेका छन् प्रशान्त झाले होला लेखे होलान् अब त्यो त प्रमाण देखाउनु पऱ्यो नि त है तर रमेश खरेलले चाहिँ त्यति ज्यादा ती गरेको चाहिँ मलाई लाग्दैन उनी प्रहरीमा मतलब के भने राम्रो आचरण भएको मान्छे हो तर सिरामा चाहिँ उनले गैर न्यायिक हत्या गरेकै हो भनेर अब हत्यासम्म बेग्लै कुरा हो हत्या मतलब प्रमाणिक बेग्लै हो तर म जतिसम्म मलाई जानकारी छ प्रहरीले समातेर सुपुर्दगी गरेको मैले नाम बिर्सेँ उनको महत्त्व होइन उनको लास्ट नेम चाहिँ महत्त्व हो बिहार प्रहरीले समातेर सुपुर्दगी गरेको नेपाल प्रहरीलाई त्यो सुपुर्दगी गर्ने बिहारको प्रहरीलाई चाहिँ मानवाधिकार आयोगले कारवाही गर्यो र त्यो त्यहाँको मानवाधिकार आयोगले चाहिँ यो गैर न्यायिक हत्या हो भनेर पीडित परिवारलाई क्षतिपूर्ति पनि दियो तर हाम्रो नेपालमा त्यसको केही पनि भएन नेपालमा त्यस्तो किसिमको मतलब के भने बेला बेलामा हुने गर्छ अब यी सबै साना साना झिना मसिना कुराहरू हामीले चाहिँ मतलब लिएर अब राजनीतिमा उनीहरू छन् कुरा गर्नु परेन भने अनि ठिक छ त उनीहरू राजनीतिमा भए पनि जहाँसम्म रमेश खरेलको तपाईँले कुरा गर्नु रमेश खरेललाई चाहिँ त यसरी इन्भल्भ गर्नु तपाईँको लागि र मेरो लागि पनि राम्रो हुँदैन किन उनी नराम्रो मान्छे नराम्रो मान्छे होइन मैले डर लागेको होइन किन उनी साथी नै हुने केको डर हामी फेरि सिधाइदिन्छ कि होइन होइन मलाई भरत जङ्गमले सिद्धोनी मान्छेले जन्मेकै छैन फेरि पदमा हुँदा त जसले पनि गर्दो रहेछन् भने उहाँले त्यो गरे होला अथवा मतलब परिबन्धमा परेर पनि हुनसक्छन् कसैको प्रेसरमा उनले चाहिँ मतलब के थाप्लोमा लिएको पनि हुनसक्छ अब पूर्व आइजिपी चाहिँ अपहरण गर्न जाने हेर्नुहोस् त कस्तो लाज मर्दो सही प्रहरी अपहरण गर्न जाने आइजिपी त्यही त त्यस्तो देश हाम्रो त्यही त अब त्यो देखिहाल्दो भने जनकपुर पुगेर होइन सांसद लिएर आएको पनि हो केपी शर्मा ओली घरमा अनि अपहरण गरे भनेर मुद्दा हाल्न गएको पनि हो सरकारी वकिलको कार्यालयमा मुद्दा पेन्डिङ पनि छ अनि हामीले भन्यो भनेर के जित्नु दुखाउनु त्यही त आजभन्दा करिब एक महिना अगाडि नै मैले यहाँसँग अन्तर्वार्ता गर्दाखेरि स्वागत नेपालले अध्यक्षता गरेको उन्नत लोकतन्त्र पार्टीले चाहिँ आफूले जितेका पालिकामा शिक्षा स्वास्थ्य बिजुली र पानी निशुल्क गर्छौँ होइन त्यसमाथि आवास नहुनेहरूलाई पनि हामी कुनै विशेष स्किम लिएर आएर आवासको पनि व्यवस्था गर्छौँ भनेर एजेन्डा लिएर आउनु भएको छ के यो सम्भव छ भनेर सोधेको थिएँ तर यहाँले चाहिँ अलिक असम्भव हुनसक्छ अलिक तुरुन्तै यो कार्यान्वयन गर्न भन्नुभएको थियो हिजो राप्रपाले प्रस्तुत गरेको घोषणा पत्रमा पनि 12 कक्षासम्म निशुल्क शिक्षा अनि आधारभूत स्वास्थ्य पनि निशुल्क सबै जनतालाई भनेको छ कि आफूले जितेको पालिकामा सम्भव छ त यो छैन किन होला किन सम्भव छैन भने पहिलो कुरा त उनीहरूको पुरा पालिका उनीहरूको कब्जाभित्र हुनु पऱ्यो पार्टीको कब्जाभित्र पार्टीको कब्जाभित्र नभएसम्म त्यो नगर परिषद अथवा मतलब भनौँ पालिका परिषद हुन्छ उसको स्वीकृति बेगर बजेट पास हुँदैन
र अब सबै बजेट चाहिँ मतलब के भन्दाखि त्यो स्कुललाई दिने स्वीकृति दिन सक्छ नदिन सक्छ त त्यहाँको आम्दानी के छ कि अतिरिक्त आम्दानी गर्ने तरिका देखाउनु पर्यो म इंडस्ट्री खोल्छु त्यहाँ पैसा कमाउँछु त्यसबाट म यसरी जेनेरेट गर्छु भन्नु पर्यो अब यहाँ त उही सबैले अहिले यसपालीको चाहिँ चुनाव कस्तो देख्यो भने आम जनता पार्टीले पहिलो घोषणा गरे जस्तो गर्न थाले सबैले है इभन माधव नेपालको पार्टीले पनि अहिले माधव नेपाल पार्टीले पनि कति यति युनिट चाहिँ नि फ्री दिने 200 युनिट त्यसपछि चाहिँ नि 2000 लिटर पानी फ्री दिने अब यस्ता नचाहिने कुरा गरेर बेकार हो कि आम जनता पार्टी दिल्लीले चाहिँ नि मतलब के सफलता हासिल गर्यो भन्ने इन्का बाबुको ताकत छ यस्तो गर्न कसरी गर्ने भन्नुहोस् न सम्भवै छैन सम्भवै छैन भने असम्भव छ नि तपाईँको भन्नुहोस् न यहाँको चाहिँ नि पहिलो कुरा त यो पालिकाको बनौट के छ त्यसको कम्पोजिसन त्यो कम्पोजिसन कस्तो हुन्छ भने पालिकामा तपाईँको चाहिँ नि वडा अध्यक्ष समेतको चाहिँ नि एउटा हुन्छ होइन कमिटी हुन्छ त्यो नगरपालिका भयो नगरपालिका कार्य समिति भयो त्यसपछि सबै मतलब वडाका चाहिँ नि वडा सदस्य पाँच पाँचजना हुन्छ नि चारजना होइन ती समेत भएको चाहिँ परिषद हुन्छ हेर्नुहोस् फेरि है अब त्यो परिषद भनेको त धेरै ठुलो लार्ज हुन्छ नि होइन अब काठमाडौँ नगरपालिकाको परिषदमा तपाईँको कमसेकम 100-150 व्यक्ति हुन्छ होइन 100-200 व्यक्तिमा मतलब सशक्त आवाज उठाउने आधा भयो भनेदेखि त केही पनि पास हुँदैन नि अनि त्यसैले उनीहरूले लालच दिएर के गर्थे कसैलाई मोबाइल बाँडेछ कसैलाई फेसिलिटीहरू दिएछ कसैलाई भत्ता बढाइदिएछ यसरी हात लिने तरिका हो अब त्यहीँभित्र त मतलब के भने हात लिनलाई चाहिँ भत्ता बाँड्नुपर्छ भने अब तिनीहरूले चाहिँ मतलब के भनेदेखि सब स्कुललाई चाहिँ पास के अरे फ्री गर्न सक्छ कहाँ ल्याउने बजेट पालिका अध्यक्षले मात्रै जितेर सम्भव छैन त्यो होल प्यानलै जित्नुपर्ने अवस्था आउँछ हो परिषद नै पुरा जित्यो भने उसले एउटा नयाँ नीति नयाँ नियम बनाउन सक्छ ट्याक्समा परिवर्तन गर्न सक्छ त्यो ट्याक्सको चाहिँ मतलब रकमबाट चाहिँ नि फेसिलिटीहरू प्रदान प्रोभाइड गर्न सक्छ त्यसै त्यो यो फेरि यो त स्थानीय सरकार न हो यो केन्द्रीय सरकार त होइन नि केन्द्रीय सरकारले पो मतलब के भने एउटा नीति निर्णय गर्छ होइन जस्तो अब ऊ हामी के अरे ज्येष्ठ नागरिकलाई 4000 दिन्छौँ या 5000 दिन्छौँ भनेर दिइरहेको छ होइन अब पालिकाले के भन्न सक्छ भने म ज्येष्ठ नागरिकलाई मतलब के भने सरकार केन्द्रबाट आएको 5000 थप चाहिँ नि 1000 म थप्न सक्छु भनेर त्यस्तो किसिमको निर्णय गर्न सक्छ त्यसमा सबैको सहमति जुट्नै सक्छ ठुलो व्यवहार हुँदैन तर अब सबैलाई मतलब के युनिट चाहिँ फ्री दिन्छु भन्नु घर त प्राधिकरणमा गएर त पैसा तिर्दिनु पऱ्यो यसै त युनिट फ्री हुँदैन किन प्राधिकरणले चाहिँ मतलब के भने कन्ट्रोल गरेको हुन्छ युनिट जति सबै बिजुली अब पानीमा पनि तपाईँको पानी अड्डाले मतलब के भने कम्पनी भनौँ न खानेपानी कम्पनीले आफ्नो चाहिँ नि मतलब गरिहाल्यो कि आफ्नै खानेपानी बनाउनु पऱ्यो आफ्नो खानेपानी बनाउनलाई पनि ठुलो प्रोजेक्टै हुन्छ पानी लिफ्टिङ गर्ने कहाँ लगेर जम्मा गर्ने त्यसपछि पाइपको धाराबाट दिनु पऱ्यो सम्भव छ अब अहिले तपाईँको भक्तपुरमै मतलब भनौँ न पानी कति किसिमबाट वितरण हुन्छ चन्द्र शमशेरको टाइममा चाहिँ तपाईँको नगरकोटको पानी मुहान पोखरीमा ल्याएर भक्तपुर सहरमा बाँडेको थियो अहिलेसम्म त्यो पानी आउँदैछ हेर्नुहोस् चन्द्र शमशेर 100 वर्षदेखि तपाईँको त्यहाँ पानी कन्टिन्यू छ है त्योभन्दा पहिलो कुरा गर्नुहोस् मल्ल राजाको टाइममा पनि तपाईँको चाहिँ महादेव पोखरीबाट पानी ल्याएर भक्तपुरको धाराहरूमा चाहिँ नि वितरण गर्ने चलन थियो त्यो ढुङ्गे धाराहरूमा पनि त्यही हो त अब तपाईँको पाटनकै यो सुन्धारामा भन्नुहोस् न चापागाउँको पानी आउँछ अब त तपाईँलाई थाहा छ कि छैन है अब कुनै पनि तपाईँको चाहिँ नगरहरूमा भएका धाराहरू धेरै छन् त्यो धाराहरूमा केही मूलका पानी पनि छन् तर त्यो मूलको पानीले नपुगेपछि उनीहरूले चाहिँ मतलब के अरे टाढाबाट त्यो कुलो बनाएर ल्याएर त्यो पानी वितरण गर्ने अब त्यतिखेर त पाइप थिएन अब पाइप हुँदाखेरि माटोको पाइप हुन्थ्यो हेर्नुहोस् त त्यस कारणले यो पानी वितरणमा अहिले चाहिँ एकाधिकार छ मतलब सरकारको जस्तो अब मतलब भनौँ न मेलम्चीको पानी अथवा चाहिँ नि मतलब के अरे तपाईँको सिउपुरीको पानी अथवा ग्राउन्ड वाटरको पानी काठमाडौँ अहिले वितरण भए यही त हो होइन के अरे सुन्दरी जलको पानी अब त्यो एकीकृत बनाएर चाहिँ नि उसले चाहिँ नि मतलब के अरे बाँड्छ र त्यो पैसा चाहिँ नि खानेपानीले लिन्छ भने खानेपानीको बिल त त्यसपछि त्यो त्यो न पालिकाले तिर्दिनु पऱ्यो जस्तो सूर्यविनायकमा बेग्लै चाहिँ मैले खानेपानी आयोजना छ कटुन्जे खानेपानी आयो तपाईँलाई थाहा छ यो कुरा होइन त उतातिर अन्ततिर बेग्लै छ त्यसैले
यो खानेपानी आयोजनाको नेचर त्यसमा चाहिँ नि मतलब पालिकाहरूले गरेको प्रयोग र त्यसमा पैसाको चाहिँ नि मतलब कि मिनिमम चाहिँ ट्याक्स तिर्नु पऱ्यो भने पालिकाले नै तिरिदिनुपर्छ कि त्यो खानेपानी आयोजनालाई त्यो सम्भव छ छैन मनन देवपुर नगरपालिकाको अस्ति हामीले वार्षिक बजेट हेरेर कहाँ कहाँ कति कति खर्च हुँदो रहेछ भनेर क्यालकुलेसन गर्दाखेरि वार्षिक बजेट 91 करोडको रहेछ होइन त्यसलाई बाँडफाँड गरेर त्यहीँको एकजना स्थानीयवासीले हामीले यति मात्रै खर्च गऱ्यौँ भने पनि 10 करोड मात्र निशुल्क शिक्षा निशुल्क स्वास्थ्य हामी दिन सक्छौँ भन्ने उहाँले हिसाब किताब निकाल्नुभयो कि 10 करोडै जति भयो भने निशुल्क शिक्षा हामी दिन सक्छौँ अरू त त्यति पनि लाग्दैन बिजुली र पानीको लागि त भनेर उहाँले हिसाब किताबै निकालेर देखाउनु भयो यसमा नियत हुनुपर्छ सफा होइन अब जस्तो के हुन्छ भने त्यो रिटर्निङ वाल चाहिँ नचाहिने ठाउँमा कसैको घर बचाइदिनु छ भने त्यहाँ चाहिँ अथवा कसैलाई सपोर्ट गरिदिन्छ भने त्यो नचाहिने ठाउँमा चाहिँ करोडौँ लगानी गरिदिएको हुन्छ तर चाहिने कुराहरूमा चाहिँ लगानी गरिदिन्छ अब देवपुरको जहाँसम्म सवाल छ देवपुरमा चाहिँ धेरै चाहिने मतलब के भने सहरी विकासको पैसा गएको छ भवनको पैसा गएको छ सिँचाइको पैसा गएको छ होइन त्यो बजेट त्यसरी पो माथि गएको हो त देवपुर इट्सेल्फ आफ्नो चाहिने बजेट हेर्नुहोस् त कति कति आउँछ आम्दानी त्यसको त्यही जमिनको होइन अरू के छ इन्डस्ट्री छैन ट्रेड छैन त्यो बालुवा र गिटीबाट त दैनिक लाखौँ उठ्दो रहेछ ठिक छ गिटी बालुवाबाट कति उठाउँछन् त्यसमा पनि तपाईँ कसले कसले खाने हो महिनामा लाखौँ उठाउँदो रहेछ त ठिक छ त महिनामा लाखौँ उठाउनु सक्छ करोडौँ उठाउनु सक्छ तर तपाईँको चाहिँ मतलब के भोलि चाहिँ त्यो लाइक कन्टिन्यू गर्ने सरकारको नीति हुनै सक्छ नहुनै सक्छ यो त चोरी झन्डा हो यो चाहिँ मतलब के तपाईँको नदी नाला चाहिँ मासेर चाहिँ गिटी गिटी र मतलब बालुवाले चाहिँ त्यसको आम्दानीको स्रोत बनाउँछ त्यहाँभन्दा मूर्ख चाहिँ मतलब के पालिका कुनै पनि हुँदैन अहिले त इन्डियातिर त लस्कर लागेर जाँदो रहेछ अहिले त बन्द गरिरहेको छ नि कसले गर्यो बन्द अहिले बन्द निकास गर्नु मिल्छ सर्वोच्चले पो बन्द गर्यो त ठाउँमा त कहाँ बन्द हुन्छ त्यो त माफियाले त काम गरिहाल्छ नि त्यो माफियाले त अख्तियारले रोकेको ठाउँमा प्लटिङ बन्द हुन्छ र हुँदैन नि अब त्यो थाहा छैन नि तपाईँ होइन नियम र कानुन नै नमान्ने किसिमका मान्छेहरू भएको ठाउँमा यही हुन्छ भनेर भन्न सकिन्न कि कुरो चाहिँ त्यो त्यस कारणले पालिकाको अब यहाँ हामीले सन्दर्भ के थियो भने पालिकाले जुन पालिकाको उम्मेदवारले जुन किसिमको एनाउन्स गर्छ त्यो कुरो पुर्याउनु सक्छ सक्दैन भन्ने सन्दर्भमा हाम्रो कुरा हो त्यसमा हामीले के भन्यौँ भने पालिका मतलब एउटा ब्लकै चाहिँ उसले जित्न सक्यो भने उसले म्यानेज गर्न सक्छ तर ब्लक नजितेर उसले चाहिँ मेयर मात्रै जित्यो भने उपमेयरले पनि अब्जेक्सन दिन सक्छ त्यस नियत सफा भयो भने गर्न सकिन्छ नियत सफा भयो सबै त्याग भयो मतलब के भने त्याग गरेर देखाउन सके पनि हुनसक्छ आफू कमाउनतिर लाग्नुभन्दा पनि जनताको लागि गरौँ भनेर लाग्यो अब यहाँ त तपाईँले हेर्नुहोस् यो त एउटा फेसन भइसक्यो अब अहिले तपाईँ त भर्खरै के अरे एकीकृत समाजवादको चाहिँ नि सुन्नुभयो अहिले मलाई सुनाउनु भयो अथवा मैले पनि राप्रपाको मैले राप्रपाको सुनाएको राप्रपाको नि सुनाउनु भयो होइन तर कुरो के छ भने तपाईँको यो उही 74 सालमा चाहिँ नि केपीले भनेको थिएँ नि तपाईँ मलाई जिताउनुहोस् म घर घरमा पाइपबाट ग्यास पुर्याइदिन्छु अनि त्यहीबाट दुध पुर्याइदिन्छु त्यहीबाट घिउ पुर्याइदिन्छु भनेको थिएँ यस्ता गफ चाहिँ नि दिएर चाहिँ नि मतलब के भने चुनावमा जित्ने यो प्रवृत्ति चाहिँ नि तपाईँको नौलो होइन अनि तर मैले उठाउन खोजेको कुरा चाहिँ के हो भने नि अघिल्ला पटकका घोषणापत्रहरू हेर्दाखेरि उही तपाईँले भने जस्तो पानी जहाज होइन घर घरमा ग्यासको पाइप तपाईँको मेट्रो रेल मोनोरेल फ्लाइओभर स्मार्ट सिटी होइन यस्ता ठुला ठुला क्या अन्तरिक्षमा अब सायद सेटेलाइटका कुरा होला नि अन्तरिक्ष लगेर तिमीहरू राखिदिन्छु नगरपालिकाभरिका मान्छेलाई ठुला ठुला कुरा हुन्थे तर योपालि चाहिँ भुइँ मान्छेका कुराहरू उठाउन बाध्य भयो नि त पार्टीहरू यो एउटा पोजिटिभ साइन हो कि होइन होइन पोजिटिभ साइन हो त्यो चाहिँ कसले चाहिँ उठाएको छ भने जो चाहिँ नि मतलब के प्रतिशतका हिसाबले 5% नै पाउँदैन नि त्यसले उठाइरहेको छ नजित्नेवालाहरूले हो जित्नेवाला जित्नेवालाले बोलेको छैन अहिले राप्रपाले त जित्ला नि त जित्न सक्दैन मैलेसम्म के तपाईँलाई धेरैचोटि भनिसकेँ राप्रपाले तपाईँको टोटल करिब 7,000 करिब चाहिँ तपाईँको चाहिँ मतलब के भने पदाधिकारीहरूमध्ये कति जित्छ त्यही हो कुरा अब होइन तर नजित्ने भयो त अहिले राप्रपाको हुइम देखेर होइन अस्ति जुम्लामा ज्ञानेन्द्र साईले भाषण गर्दा गर्दै मोबाइलले हिर्काएका छन् त्यो त रिसले होला नि अब यिनीहरूले जित्ने भयो भनेर त्यो पनि होला जे अब के त्यो अर्काको त्यस्तो कुरा नगरौँ है अहिले राप्रपाले करिब 35,000 पदाधिकारीमा 5,000 जित्यो भने कति प्रतिशत जित्यो बताउनुहोस् धेरै प्रतिशत भयो नि कहाँ हुन्छ 35,000
अच्छा 37,000 5,000 जित्यो भने के हुन्छ 5,000 जित सम्भव छ पदाधिकारी कुरा गरेँ मैले कि पालिका नगरपालिका वडा सदस्य समेतको कुरा गरेँ मैले त्यो सम्भावना छैन छैन नि छँदै छैन नि एउटा या दुईटा पालिका जित्न सक्छ नगरपालिका होइन राप्रपाले त्यति मात्रै अनि वडा वडा अध्यक्षहरू जित्न सक्छ दुई चार ठाउँ काठमाडौँ वडा अध्यक्ष जित्न सक्दैन काठमाडौँमा सम्भव छैन भक्तपुर त सक्दै सक्दैन भक्तपुर जिल्लाको चाहिँ दुई ठाउँमा जित्ने सम्भावना छ एउटा चाङनारायणमा एउटा चाहिँ तपाईँको यही के अरे सूर्यविनायकमा सूर्यविनायकमा त छैन सूर्यविनायक सूर्यविनायक त सम्भवै छैन है तर चाङनारायण सम्भव महेश बस्नेतको इलाकामा कहाँ सम्भव छ र भोलि महेश बस्ने चाहिँ मतलब के राप्रोमा जाने भेट छैन हो र भने कति बेर लाग्छ तपाईँलाई त्यस्तो लाग्छ होइन किन तपाईँ विचार हेर्दै जानुहोस् न हाम्रो चाहिँ मतलब के भने केपी शर्मा ओली भने कस्तो हो भने युज एन्ड थ्रु गर्ने मान्छे हो कस्ता कस्ता मान्छेलाई उसले फालिदिइसक्यो होइन महेशलाई चाहिँ च्यापेर त बस्दैन नि कसरी फ्याँक्दियो देख्नु बास्कोटा फालिया फालिया छ अहिलेसम्म बास्कोटा कस्तो बास्कोटाको कुरा सम्झाउनु भयो 70 करोड हो र 70 अर्ब हान्दैको हो र कसैको प्राइभेट सम्पत्ति हान्दैको हो र भनेर बोले भिडियो त अहिले भाइरल छ त के हो हान्दियो होइन बोले हुने आफैले त्यही त भने त्यही त्यही बोलेको हुनाले उनी अलिक पछि पर्दैछन् नि 70 अर्ब हान्दैको भनेपछि त बाफ्रे अनि मैले त 40 अर्ब मात्रै होला भन्थेँ नि होइन भने होइन अहिले स्टकमा उनीहरूको 20-40 अर्ब छ भनेको थिएँ नि मैले उसले 70 अर्बको कुरा गर्यो 70 अर्बै हान्दैको हो भने भने त के को करोडको कुरा गर्छ तिमीहरू 70 अर्बै हान्दैको अब त्यसले गर्दा मतलब के भने केपीले वक्रदृष्टि दिन्छन् त्यसलाई त्यस्तो डिपाई उयो बोल्ने हो हेप्ने हेप्ने भने आँसु हो र त्यस्तो गफ गर्नु पाइन्छ त्यस्तो सारा चाहिँ मतलब एमालेको इज्जत गएन उसले बोल्नै नमिल्ने कुरा बोल्यो खाएको भए त बोल्यो होला नि नखाएको भए बोल्छ नि त भने त्यही त खाएको पनि होला नखाएको पनि होला मतलब बोल्यो भाइरल भइरहेछ होइन तर के बोलेको होला कि कसैको प्राइभेट सम्पत्ति खाएको हो र बरु कसैको प्राइभेट सम्पत्ति खाएको भए त्यो एउटा व्यक्तिलाई मात्रै मार पर्थ्यो क्या यो त सम्पूर्ण जनताहरूको रगत पसिना चुसेको हो नि त त्यो पैसा त पक्का हो एउटा व्यक्तिको होइन नि हो त्यही भएर त उनीहरूलाई अब घृणा गरिरहेछ नि मान्छेले एमालेलाई एमाले अब घृणा गरिरहेको छैन मान्छेले हाई हाई वाई वाई अहिले हाई हाई वाई वाई त तपाईँको यो चुनावमा उनीहरूले पैसा निकालेको छ नि त खर्चको लागि अब अहिले प्रत्येक दिन तपाईँको चाहिँ नि काम गर्ने व्यक्तिलाई 1,000 कुदरले कार्यकर्ता फुल टाइमरले खान थालिसक्यो 1,000 दरले 1,000 दैनिक दैनिक चाहिएन 1,000 30,000 रुपियाँ पनि भएन भने के काम गर्नु तपाईँका अब तिनले हाई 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 त गर्ने भए अन्त त्यस्ता किसिम कर्मचारी भट्टा भट्ट भर्ना गरिरहेछ अहिले नाम के छ भने त निर्वाचन प्रक्रिया के सुधार समिति के भनेको छ प्रक्रिया व्यवस्थापन समिति होइन कुन नाउँमा अहिले तपाईँको हरेक बुथमा अफिस छ एउटा बुथमा एउटा कमसेकम अफिस छ अब त्यहाँ तपाईँको चाहिँ नि चिया खान दिनु पऱ्यो नाच्नु पऱ्यो डान्स गर्नु पऱ्यो रक्सी खानु पऱ्यो मासु भात खुवाउनु पऱ्यो होइन अनि दौडधुप गर्नु पऱ्यो पम्प्लेट हान्नु पऱ्यो तपाईँको चाहिँ झन्डा हल्लाउनु पऱ्यो परेन पैसा हो नि त हो अहिले पैसा निस्किरहेको छ कि त्यस कारण हाई हाई भएको छ अब यो गठबन्धन के होला त गठबन्धन अब हिजो महानगरपालिका र उपमहानगरपालिकाको त भागभन्डा मिल्यो अरे तर पनि काङ्ग्रेसका कार्यकर्ताहरू त खुसी छैनन् खुसी पोखराकै मान्छेहरूले विद्रोह गर्न थालिसके भरतपुरका मान्छेहरूले विद्रोह गर्न होइन यस यसलाई पोखरा यसलाई दिएछ एकीकृत समाजवादलाई अब त्यो त जित्न सक्ने सम्भावना छैन त्यहाँ पोखरामा चाहिँ अहिले काङ्ग्रेसकै मतलब भनौँ न मुख्यमन्त्री छन् त अब पोखरामा चाहिँ नि यसलाई चाहिँ दिन्छन् भन्ने मलाई विश्वास छैन त्यहाँ अर्को बाँकी उम्मेदवार उठाएर काङ्ग्रेसलाई जिताउँछन् त्यही काङ्ग्रेसलाई जिताउँछ त्यसै गरिकन अहिले त्यही बाघी नै उठाउँछन् फेरि आफैले काङ्ग्रेसले नै अनि बाघी उठाउँछन् नि एउटा स्वतन्त्र रूपमा एउटा बाघी उठाइदियो जित्यो अनि पछि फेरि काङ्ग्रेस मिलाइदियो मिलान गरिदियो अनि भरतपुरमा अब भरतपुरमा नि त्यही हुन्छ अब यसमा चाहिँ तपाईँको एमालेको रोल हुन्छ हेर्नुहोस् यसमा त अब तपाईँको चाहिँ नि एमाले चाहिँ नि काङ्ग्रेसलाई मद्दत गर्छ किनभने यसलाई सिद्धाउनु छ उसले पोखरामा नि होइन यता भरतपुरमा नि मतलब के भने प्रचण्डको छोरीलाई सिद्धाउनु छ नाम मेट गराइदिनु छ पिनिस नै उसले पनि एमाले तपाईँको त्यहाँ सघाउँछ अनि पछि फेरि मतपत्र निल्ला नि त
अब त्यो अवस्था नल्याउला बत्ती निभाउने मतपल मिल्ने काम नगर्ला नि एकचोटि त गरिसके सतर्क हुन्छन् सबै व्रत चाहिँ बुथमा चाहिँ तपाईँको चाहिँ मतलब के भने कार्यकर्ताहरू खट्छन्। मलाई त के भन्नुभयो अस्ति एकजना डाक्टर ललन चौधरीले भने अझै पनि बुथ क्याप्चर हुन्छ त्यो पक्षमा हालेको भोटको बाकस त छुट्टै हुन्छ पहिले लगेर राखिरहेको हुन्छ गणना स्थलमा भन्छन् कि त्यो पहिले कुरा अब अहिले आउँदैन अहिले त्यस्तो छैन उहाँले भनेको पञ्चायती टाइममा या त्योभन्दा पछाडिका चाहिँ चुनावहरूमा त्यस्तो भयो भएको छ होइन लेखराज भट्टले भने होइन भने अस्ति भर्खरै लेखराज भट्टले त बक्सा साटेर भने त्यही त बक्सा साटिन्छ तर अहिले यो चुनावमा हुँदैन यो यस्तो यो त साधारण चाहिँ होइन उहाँले के भन्नुभयो भने काठमाडौँमा नहोला हामी मान्छौँ तर दूरदराजमा कस्तो छ अवस्था थाहा छ भनेर सोध्नु भएको छ कि उहाँले त्यहाँको सुरक्षा अवस्था कस्तो छ गाउँमा त गुन्डै गुन्डा अहिले सर्व लागेको छन् भन्नुहुन्छ कि उहाँले पाखरा भएका गुन्डाहरू त्यही 1,000 रुपियाँ मैले अहिले भने नि महिना 30,000 रुपियाँ दिएर भर्ती सुरु भइसक्यो बटावट भर्ती अनि ठेक्कापट्टा कि तैँले वडा अध्यक्षसहित 5 जनालाई जिताइस् भने तँलाई यति अब कोही कोही घोषणापत्रहरू हेर्दा नि अचम्म अचम्म लाग्दो कुरा छ क्या कोहीमा चाहिँ गाई र भैँसीलाई सुत्केरी भत्ता दिनेले अनि कोही को घोषणा पत्रमा चाहिँ डेटिङ स्पट बनाइदिने सरकारले यसरी यस्तो अब त चाहिने कुरा नि उयो एउटा मैले आज बिहान समाचार पढेको थिएँ सुत्केरी भत्ता दिने सुत्केरी भत्ता गाईलाई होइन मान्छेलाई मान्छेलाई सुत्केरी भत्ता दिने मान्छेलाई होइन गाईलाई पनि दिने भन्ने कुरो आएको छ राप्रपाको त ए जस्तो अचम्म अचम्म लाग्दा कुराहरू चाहिँ लिएर आएको छन् होइन गाई भैँसीलाई सुत्केरी भत्ता ठिकै छ नि अब जे जे मनला त भन्न पाइयो नि विश्वास जित्नु पऱ्यो नि त जित्न खोज्या होइन ट्राइङ टु गेट मतलब के भनेदेखि त्यो विश्वास है अब त्यसको लागि चाहिँ के बोल्दा ठिक हुन्छ कसो बोल्दा ठिक हुन्छ त्यो त बोल्छ नि यो अहिलेका छ नि जनमुखी घोषणापत्रहरू हेर्दाखेरि यसका केही प्रतिशत मात्रै पनि कामहरू भयो भने निकै ठुलो राहत चाहिँ जनतालाई हुन्छ जस्तो लाग्छ होइन अब 74 चुनावमा बनाएको घोषणापत्रमा चाहिँ तपाईँले मूल्याङ्कन गर्दाखेरि कति प्रतिशत काम भयो होला खै जिरो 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 नै भन्दै हुन्छ जिरो भन्दै हुन्छ जिरो भन्दै हुन्छ के गर्नु अब मेट्रो रोल चलाउँछु भनेर चाहिँ विद्या सुन्दरले बोले मेट्रो रोलको चाहिँ नि कहीँ लेखेकै छैन देखेकै छैन सबैभन्दा धेरै काम गरेर नि त उनले त है अब त्यो कति गरे त तपाईँले तपाईँ अहिले भर्खर मेट्रो रोलको कुरा गर्दैछु मोनोरेल भनेको थियो होइन धरेरा चाहिँ तपाईँको बनाउनु अहिलेसम्म धरेरा कम्प्लिट भएको छैन धरेरा बनाउनु र पुड्के धरेरा बनाइदियो धरेरा पनि के भने त्यसलाई अब केपी टावर भन्ने कि एमाले टावर भन्ने कि सेतो टावर दुई अरब चाहिँ नि मतलब खाएको टावर दुई अरब कमिसन खाएको टावर भन्ने ल त्यही हेर्नुहोस् न के भन्यो दुई अरब अनि के त तपाईँ अहिलेसम्म तपाईँको चाहिँ बनेकै छैन हो र भने अनि बनेकै छैन त के गर्ने फेरि हेर्नु पुरानो चाहिँ नि धरेरा भीम भीमसेन थापाले बनाएको धरेराको हाइट र यो हाइटै मिल्दैन त्यस्तो गर्नु भएन नि सम्पदा भने सम्पदा हो नि सम्पदाको रक्षा त गर्नु पऱ्यो नि हस् भा धन्यवाद हस् धन्यवाद।